दर्शकवृन्द नमस्कार। कार्यक्रम बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम बहसमा आज हामीले बहस गर्नेछौँ आध्यात्मिक पक्षमा। यसका लागि हामीले आज स्टुडियोमा निम्त्याएका छौँ श्री माधव राधा समिति नेपालका उपाध्यक्ष सुरेश प्रकाश आचार्यलाई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सुरेश सर, स्वागत छ। नमस्कार। तपाईँ लामो समय नेपाल सरकारको सचिव भएर बिताउनु भएको मानिस अवकाशपछिको जीवनमा एउटा धार्मिक आध्यात्मिक क्षेत्रमा लाग्नुभएछ। किन सर? वास्तवमा यो आध्यात्मिक क्षेत्रमा म अवकाश भएपछि लागेको होइन, अवकाश हुनुभन्दा अगाडि नै यसमा लागेको हुँ होइन। यो वास्तवमा जीवन क्षणभङ्गुर छ। जीवन कुन बेला कसको जीवन अन्त हुन्छ भन्न सकिन्न। हजुर। र जीवनलाई चाहिँ एउटा सफलीभूत गर्नको लागि खालि एउटा भौतिक सामग्री, भौतिक उपलब्धि, पद ओहदा, धन सम्पत्ति पर्याप्त हुँदो रहेनछ। त्यसले चाहिँ वास्तवमा मुख्य रूपले मनमा शान्ति चाहिँ दिँदो रहेनछ। त्यो कुरा महसुस भयो र झन्डै 23 वर्ष अगाडि यसका पञ्चमूल जगद्गुरु श्री कृपालुजी महाराजको सान्निध्यता मैले प्राप्त गरेँ। उहाँसँग परिचय भयो र अनायास नै उहाँप्रति म आकर्षित भएँ र यो राधा माधव समिति नेपालको एउटा मार्गमा चाहिँ म डोरिएँ भनौँ न। राधा माधव समिति नेपालको बारेमा अलिकति बताइदिनुहोस् न। यसको स्थापना, पृष्ठभूमि, यसले गरिरहेका कामहरू संक्षेपमा। श्री राधा माधव समिति नेपाल भनेको चाहिँ एउटा नेपाल सरकारबाट मान्यता प्राप्त जिल्ला प्रशासन कार्यालय भक्तपुरमा दर्ता भएको एउटा संस्था हो। 2062 सालमा यसको विधिवत दर्ता भएको थियो र यो संस्थाले मूलभूत रूपमा चाहिँ जगद्गुरु श्री कृपालुजी महाराजद्वारा प्रदत्त भक्ति मार्गलाई अवलम्बन गर्दै समाजमा नैतिकताको विकास, समाजसेवा गर्ने र समाजमा चाहिँ हामीमा जुन एउटा धर्मको नाममा विभिन्न किसिमका चाहिँ विसङ्गतिहरू छन् त्यसलाई चाहिँ मुक्त गर्ने, त्यो चाहिँ मूलभूत उद्देश्य राखेर चाहिँ यो संस्था स्थापना भएको हो। र यो संस्थाले अब यहाँ नेपालभरि विभिन्न क्षेत्रहरूमा आध्यात्मिक क्रियाकलाप, सामाजिक सेवाको क्रियाकलाप र स्कुलहरूमा विद्यार्थीहरूलाई चाहिँ नैतिकताको विकास गर्ने काम, वृद्धाश्रममा चाहिँ वृद्धहरूको सेवा गर्ने काम, अनाथाश्रममा अनाथहरूको सेवा गर्ने काम, वृक्षारोपण जस्ता चाहिँ वातावरणीय सेवा गर्ने काम, विभिन्न किसिमका सेवा कार्यहरूमा संलग्न हुँदै आएको छ। अक्सर प्रशासकहरू रिटायर्ड भएपछि एउटा सेवापछि अर्को नियुक्तिका लागि अर्को निकायमा पुग्नका लागि पहल गर्छन्। यहाँ चाहिँ सामाजिक सेवाको क्षेत्रमा लाग्नुभयो। के त्यस्तो शक्ति, के त्यस्तो संयोग पर्यो कि तपाईँ यता लाग्नुभयो? हेर्नुहोस्, यो कुरो एउटा भावनात्मक कुरा हो होइन। अब मेरो आकर्षण भनेको नि के थियो भने मैले अघि नै यहाँलाई निवेदन गरेँ कि हाम्रो जीवनकालमा हामीले उपलब्ध गरेका भौतिक उपलब्धि, धन सम्पत्ति, ऐश्वर्य, यी सब चिज क्षणभङ्गुर हुन्। हाम्रो मानव देह नै कतिन्जेल रहन्छ भन्ने कुरा हामीले नै ग्यारेन्टी गर्न सक्दैनौँ। त्यो कुराको मलाई बोध भयो र अनायास नै मैले भनिहालेँ कि एउटा जगद्गुरुको सान्निध्यता प्राप्त गरेँ र उहाँको कृपाले चाहिँ उहाँको सिद्धान्तप्रति, उहाँले प्रतिपादित गरेको मार्गप्रति चाहिँ म आकर्षित भएँ होइन। अब त्यही नै हो भन्छु म। यो सायद मेरो पूर्वजन्मको कुनै संस्कार थियो होला। मेरा बुवा आमाले मलाई सिकाएको एउटा आध्यात्मिक चेतनाको पनि कारण थियो होला होइन। म यसमा अनायासै लागेँ। अब यसलाई तपाईँहरूले देशव्यापी अथवा विदेशमा कसरी अगाडि बढाइराख्नु भएको छ? यसको व्यापकता कसरी गरिराख्नु भएको छ? यसमा के छ भने अब जुन बेला 65 सालमा जगद्गुरु श्री कृपालुजी महाराजले स्वामी हरिदासजीलाई नेपाली भाषामा यो सिद्धान्तको प्रचार प्रसार गर भएर आज्ञा भयो। त वास्तवमा यो सिद्धान्त भनेको चाहिँ प्रेम र सिद्धान्त आफैमा चाहिँ सम्पूर्ण हाम्रो नेपालमा भनौँ एउटा हाम्रो सनातन हिन्दू धर्ममा भएका चाहिँ जुन ज्ञान छ, जुन पुराण वेद आदिका ज्ञानहरू छन्, ती ज्ञानहरूलाई चाहिँ सरल भाषामा चाहिँ मान्छेलाई बुझाउने, बोध गराउने
र जुन यो अब विभिन्न किसिमका भौतिक क्रियाकलापबाट जुन हामी चाहिँ पूजा अर्चना गर्छौँ होइन, यी सब चिजबाट भन्दा पनि मनबाट गर्ने एउटा भावनाबाट गर्ने चाहिँ जुन भगवानप्रतिको प्रेम हो त्यो नै प्रमुख हो भन्ने कुरा चाहिँ जुन त्यसमा उल्लेख गरिएको छ, जुन कुरा उहाँले समन्वय गर्नुभएको छ। अब त्यसको आधारमा चाहिँ प्रचार प्रसार गर भनेर जगद्गुरु श्री कृपालुजी महादेव स्वामीजीलाई आदेश पनि दिनुभयो, प्रचारकको एउटा चाहिँ संज्ञा पनि दिनुभयो उहाँलाई होइन। र उहाँले चाहिँ नेपालभरि नै प्रचार प्रसार गर्नुभयो र नेपाली भाषीहरू जहाँ छन्, नेपाल लगायत भनौँ न अब भारतको चाहिँ सिक्किममा, सिलिगुडीमा, भुटानमा, अब अमेरिकाको चाहिँ विभिन्न स्टेटहरूमा, बेलायतमा, क्यानाडामा, विभिन्न ठाउँहरूमा चाहिँ उहाँले व्यापक भ्रमण गर्नुभयो र नेपालीहरूलाई चाहिँ नेपाली भाषामा हाम्रो सनातन वैदिक धर्मको चाहिँ ज्ञानको बोध गराउनुभयो उहाँले। र अहिले पनि हामीले त्यही कुरालाई नै फलो गरिरहेका छौँ। हाम्रा केन्द्रहरू छन्, विश्वव्यापी स्तरमै छन् र त्यहाँका चाहिँ साधकहरू, हामी आफूलाई साधक भन्छौँ किनभने हामीले साधना गर्छौँ, जुन हामीलाई ज्ञान दिएको छ त्यो अनुसार हामीले आफ्नो जीवन पद्धतिलाई सञ्चालन गर्छौँ। त्यो किसिमले चाहिँ हामीलाई यो साधनामा चाहिँ लागिरहनको लागि चाहिँ हामी सबैलाई प्रेरित गर्छ। हामी त्यो बाहेक चाहिँ हामीले चाहिँ विभिन्न भनौँ अब विद्यार्थी भाइ बहिनीहरू जुन कलिला भाइ बहिनीहरू छन्, अब अहिलेको समयमा विभिन्न कुलतमा लागेका छन् होइन। अब अहिले संसारको जगतमा राम्रा कुरा पनि देखिन्छ, नराम्रा कुरा पनि देखिन्छ। नराम्रा कुराले बढी आकर्षित गर्दो रहेछ क्या केटाकेटीहरूलाई। त्यो चिज नहोस् भन्नको लागि चाहिँ स्वामी हरिदासजीले चाहिँ डिभाइन युथ क्लब भनेर एउटा चाहिँ विङ खडा गर्नुभयो श्री राधा माधव समिति नेपाल अन्तर्गत। त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू र 40 वर्ष मुनिका चाहिँ युवाहरूलाई त्यसमा परिचालित गरिएको छ। र उहाँहरूमा के छ भने शक्ति छ, उत्साह छ, जाँगर छ होइन। अलिकति चेतना हामीले भरिदिने हो र उहाँलाई सही मार्ग देखाउने हो भने धेरै कुरा गर्न सक्नुहुन्छ कि त्यो हामीले अनुभूति गऱ्यौँ। र खास गरी उहाँलाई चाहिँ हामीले चाहिँ सामाजिक सेवा र चाहिँ अब यो भनौँ न वृक्षारोपण इत्यादि चाहिँ कुराहरूमा होइन, अनि आपद विपद परेका अवस्थामा चाहिँ हामीले चाहिँ सेवा गर्ने कामहरूमा उहाँलाई परिचालन गऱ्यौँ होइन, गइरहेका छन्। विगतमा म हजुरलाई भनौँ उदाहरण, यो महाभूकम्प गएको बेलामा डिभाइन युथ क्लबले जुन किसिमको जुन स्तरको सेवा गर्यो, विश्वका आएका चाहिँ ती वैदेशिक सङ्गठनहरू पनि चाहिँ उनीहरू छक्क परेको, ओहो यो त गजब रहेछ भनेर चाहिँ उनीहरूले पनि प्रशंसा गरे। भक्तपुरमा यहाँ जुन दिन भुइँचालो आउँदाखेरि चाहिँ भक्तपुरमा पहिलोपल्ट रेस्क्यु गर्न जाने ग्रुप भनेको चाहिँ डिभाइन युथ क्लब केटाकेटीहरू थिए। त्यसपछि सेनाहरू आए, त्यसपछि प्रहरीहरू आए। त्यस किसिमले चाहिँ हामीले चाहिँ यहाँहरू यसरी एउटा आध्यात्मिक संस्कार विकासका लागि सक्रिय हुनुहुन्छ। हजुर। त्यत्तिकै मात्रामा नेपालमा पछिल्ला वर्षहरूमा, पछिल्ला दिनहरूमा अझ व्यापक रूपमा धर्म परिवर्तनको एउटा अभियान चलेको छ। हजुर। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? कसरी यसलाई प्रतिवाद गर्नुहुन्छ अथवा कसरी लिनुहुन्छ यहाँहरूले? हेर्नुहोस्, यो कुरा अब धेरै मैले यसमा बोल्न मिल्दैन होइन, यो अलिकति विवादित कुरा हो। धर्म भन्ने कुरो हाम्रो चाहिँ आचरण हो र हाम्रो यो नेपाल भनेको चाहिँ एउटा देवभूमि हो। यो हिमालय पर्वत श्रृङ्खला भनेको चाहिँ हाम्रा ऋषिमुनिहरूले तपस्या गर्ने तपोभूमि हो। यो त हरेक कणकणमा ढुङ्गामा चाहिँ यहाँ देवताहरूको चाहिँ पदरथ छ। यहाँ उहाँहरूले विचरण गरेको ठाउँ हो। यो त्यस्तै पवित्र ठाउँ हो यो होइन। यो ठाउँमा धेरै ऋषिमुनिहरूले यहाँ आएर भगवत प्राप्त गरेका छन्। भारतबाट चाहिँ यहाँ आएर तपस्या गरेर भगवत प्राप्त गर्ने ऋषिमुनिहरूको लामो एउटा सूची छ होइन। र अहिले आएर चाहिँ यो भनौँ न अहिलेको समयमा अब हाम्रो चाहिँ एउटा कलियुगको अवस्थामा चाहिँ कस्तो छ भने मान्छेहरूले चाहिँ मानसिक विकास, आध्यात्मिक विकास भन्दा पनि भौतिक चिजलाई चाहिँ बढी महत्त्व दिन थाले होइन, जसको परिणामस्वरूप चाहिँ यो भौतिक उपलब्धिमा, ऐश्वर्यमा मान्छे चाहिँ अलिकति रुमलिएका छन्। र त्यो चिजलाई चाहिँ भनौँ न एक्सप्लोइट गरेर विभिन्न कतिपय संस्थाहरूले चाहिँ आफ्नो धर्मको प्रचार प्रसार गर्ने, धर्मै परिवर्तन गराउने जस्ता चाहिँ निकृष्ट कामहरू पनि यहाँ गर्दै आएका छन् होइन। त्यो चिज चिन्ताको विषय हो, हामीलाई पनि चिन्ता लाग्छ होइन। तर हामीले अब गर्न सक्ने कुरा के हो भने हामीले चाहिँ चेतना जागृत गराउँछौँ। हामी गाउँ गाउँमा जान्छ, मान्छेहरूलाई तिमी के हो, तिम्रो उद्देश्य के हो, यो शरीर हामीले तिमीले किन प्राप्त गर्यौ होइन, त्यसको बारेमा उहाँहरूलाई बोध गराउँछौँ। हामीहरू जनचेतना गराउँछौँ। मैले भने विद्यार्थीदेखि नै हामीले चाहिँ त्यो कुराहरू चाहिँ हामीले चाहिँ यहाँ सुरुवात गरेका छौँ। विभिन्न अहिले विद्यार्थीहरूको स्कुलमा गएर न्यानो कपडा वितरण लगायत चाहिँ उनीहरूलाई नैतिकताको विकासका कुराहरू होइन,
समाजसेवा कुराहरू हामी सिकाउँछौँ। त्यो सिकाइसकेपछि पक्कै पनि यस्ता खालका जुन अब भौतिक लोभ देखाएर, भौतिक चिजको लोभ आकर्षण देखाएर चाहिँ जुन धर्म नै परिवर्तन गराउने कुराहरूलाई चाहिँ यसले चाहिँ पक्कै पनि निरुत्साहित गर्छ भन्ने मेरो विश्वास छ। हाम्रो समाजमा पछिल्ला दिनमा अब नेपाली संस्कृति, हाम्रो परम्परा, भाषा सबैप्रति चाहिँ वितृष्णा बढी छ। यो के कारणले भएको देख्नुहुन्छ तपाईँ? यो हाम्रो शिक्षाको कमी हो अथवा राज्यले नेपाललाई धर्मनिरपेक्ष गर्नुको परिणाम हो अथवा के हो? यसलाई के ठान्नुहुन्छ? यसलाई म कसरी लिन्छु भने हेर्नुहोस्, अब म आफैमा एउटा सकारात्मक हिसाबले म सोध्छु हरेक चिजलाई होइन। नेपालको भाषा संस्कृति र हाम्रो मौलिकता छ, यो चिजप्रति वितृष्णा भएको म मान्दिनँ। वितृष्णा चाहिँ भएको होइन, तर मान्छे अरूतिर आकर्षित चाहिँ भएका पक्कै पनि हुन् के। र त्यो आकर्षित हुने कारण मैले अघि नै यहाँलाई भने कि चाहिँ एउटा अहिलेको जुन एउटा इन्फर्मेसन एज छ होइन, युट्युब इत्यादि विभिन्न वेबसाइटबाट चाहिँ मान्छेहरू चाहिँ छिट्टै नै तुरुन्तै भनौँ न विश्वभरिका कुना कुनाका भएका गतिविधिहरू उनीहरूको चाहिँ दृश्यपटलमा आउँछन्, हेर्छन्, बुझ्छन् होइन। त्यसले चाहिँ उनीहरू चाहिँ एउटा क्षणिक एउटा आकर्षण चाहिँ बढाएको हो होइन। तर नेपाली मौलिकतालाई माया गर्ने मान्छेहरू यहाँ प्रशस्त छन्, हेर्नुहोस्, नभएको होइन, छन्। कुरो के भने यसलाई चाहिँ राज्य संयन्त्रबाट यसलाई प्रोत्साहन चाहिँ गर्नु जरुरी देख्छु म। अहिले पनि हेर्नुहोस्, अब गाउँघरमा म त धेरै पहाडतिर गाउँघरमा धेरै डुलेको छु, जागिरको सिलसिलामा पनि धेरै ठाउँमा गएको छु होइन। अहिले पनि हामीले चाहिँ जुन मौलिक संस्कृतिका कुराहरूमा मान्छे चाहिँ एकदमै रमाउँछन्, आफ्नै भन्छन्। यहाँबाट भनौँ न विदेश गए पनि, विदेशमा पनि गएर चाहिँ आफ्नो मौलिक संस्कृतिको चाहिँ त्यहाँनिर कार्यक्रमहरू गर्न चाहिँ मान्छे चाहिँ रुचाउँछन् कि त्यहाँनिर है। त्यस कारण वितृष्णा भएको चाहिँ होइन पक्कै पनि होइन। तर के छ भने त्यसलाई प्रमोट गर्नको लागि जुन उचित कदम चाल्नुपर्ने हो त्यो चिजमा चाहिँ अलिकति अब कमजोर चाहिँ भएको मैले त्यो कुरा गरेँ देखेको छु होइन। र दोस्रो पक्ष के छ भने नैतिकताको अब जुन हामी पढ्दाखेरि नैतिक शिक्षा भन्ने हामी पढ्थ्यौँ र नैतिक शिक्षामा चाहिँ हाम्रो समाजमा भएका पौराणिक कालका चाहिँ नीतिगत कथाहरू हुन्थे होइन, प्रेरणादायी घटनाहरूको चाहिँ हामी उल्लेख गर्थ्यौँ होइन। हाम्रा हिन्दू शास्त्रमा प्रशस्त भरिएका छन्, हेर्नुहोस्, त्यस्ता घटनाहरू, त्यस्ता कथाहरू, भगवान्का लीलाहरू होइन। त्यो चिज वास्तवमा चाहिँ अहिले नैतिक शिक्षा नै हटाइएको कुरामा चाहिँ अलिकति मलाई दुःख लागेको छ। त्यो चिजले वास्तवमा हामी के हौँ, हाम्रो अस्तित्व के हो र त्यसको बारेमा साना साना करिला केटाकेटीहरूलाई एउटा ज्ञान दिन्थ्यो नि, त्यो चिजको चाहिँ पुनरावृत्ति पनि गर्नु चाहिँ मैले जरुरी देखेको छु। अहिले नेपाललाई ६२को परिवर्तनपछि नयाँ अझ ७२को संविधानले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेपछि यसलाई फेरि नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने आवाज राजनीतिक रूपमा पनि उठिरहेछ, धार्मिक रूपमा पनि उठिरहेछ। यसमा यहाँहरू के मत राख्नुहुन्छ? अब यसमा हेर्नुहोस्, अब हाम्रो स्लोगन त्यो हिसाबले छैन। मैले भनिहालेँ नि, यहाँ चाहिँ हाम्रो चाहिँ विशुद्ध चाहिँ एउटा आध्यात्मिक चेतना, हाम्रो जुन सनातन वैदिक धर्म छ हाम्रो, त्यो धर्मको आधारमा हामीले चाहिँ भक्ति मार्गलाई मूल मार्गको रूपमा हामीले लिएर हामी अगाडि बढिरहेका छौँ होइन। अब हिन्दू धर्म हिन्दू अधिराज्य भएको हिन्दू राज्यको रूपमा चाहिँ मान्यता दियो भने त्यो चिज पनि राम्रै हुन्छ, त्यसमा हामीलाई कुनै अन्यथा छैन होइन। तर त्यो नाम लिएर चाहिँ हिँड्ने जुन संस्थाहरू, कतिपय संस्थाहरू चाहिँ राजनीतिक रूपले प्रेरित पनि छन् होइन। अब त्यो कता कता हामी त्यसमा चाहिँ सक्रिय रूपले लागेका त छैनौँ होइन। भयो भने ठिकै हो, त्यसमा त के अन्यथा केही छैन। किनभने यो वास्तवमा मैले भनिहालेँ नि, यो त देवभूमि हो, एउटा चाहिँ एउटा तपोभूमि हो, यहाँ चाहिँ होइन देवताहरूले विचरण गरेको स्थान हो। यो ठाउँमा चाहिँ त वास्तवमा त्यो चिज मान्यता हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी देवभूमि भनिरह्यौँ, हजुर, क्रिस्चियनहरूले आफ्नो धर्म चाहिँ नेपालमा बढाइरहे, यो यथार्थ हो नि होइन? यो चिन्ताको विषय हो। अहिले आएर चाहिँ त्यो चिज चाहिँ अब मिडियाहरूमा त्यस्तो कुराहरू आएको देखिन्छ होइन। त्यो चिन्ताको विषय पक्कै पनि हो होइन। र यसमा चाहिँ यदि हामी हिन्दू हौँ, हाम्रो संस्कृति यो हो भनेर त्यो चिजलाई बढावा हामीले किन नदिएको त? जुन चाहिँ स्वामी हरिदासजीले, म भन्छु स्वामी हरिदासजीले नेपालको चाहिँ मेचीदेखि महाकालीसम्मका जनताहरूलाई चाहिँ हामी के हो भन्ने कुरा उहाँले बोध गराउनु भएको छ। हाम्रा पुर्खाहरूले के ज्ञान दिएका छन् त्यो कुराको उहाँले बोध गराउनु भएको छ होइन।
एक किसिमले विदेशमा भएका नेपालीहरू पनि अमेरिकादेखि लिएर मैले भने भुटानदेखि लिएर ती नेपालीहरू पनि हामीसँग जोडिएका छन्। हेर्नुहोस् के कारणले जोडिएका छन् भन्दाखेरि चाहिँ हाम्रो वैदिक ज्ञानको कारणले जोडिएका छन्। एउटा भक्ति मार्गको हिसाबले हामी जोडिएका छौँ। त्यसरी हामी एकीकृत भएका छौँ होइन। त्यो चिजलाई चाहिँ संस्थागत हिसाबले चाहिँ प्रमोट चाहिँ गर्नु जरुरी मैले देखेको छु होइन। त्यो नहुँदाखेरि त के हुन्छ भने तपाईँ कमजोर हुनुभयो भने अरूले त रोगले आक्रमण गर्दैन र। हाम्रो प्रतिरक्षा प्रणाली कमजोर भयो भने त कोरोनाले आक्रमण गर्छ नि त। कोरोनाको दोष त होइन त्यो त हाम्रो दोष हो नि त। हामीले आफ्नो प्रतिरक्षा प्रणाली बलियो बनायौँ भने कोरोना त भाग्छ नि त। म त्यसै गरी लिन्छु यसलाई। हिन्दू सभ्यता संस्कृति वा धर्म अलि जडसूत्रवादी परम्परावादी अलि अरूलाई भेदभाव गर्ने भएका कारण पनि यो धर्म परिवर्तनको खेती मौलायो भनिन्छ। यसमा चाहिँ के भन्नुहुन्छ? हामी अलि हिन्दू चाहिँ अलि बढी कट्टरवादी अलि भेदभाव राख्ने त्यो प्रकारको हो के मान्नुहुन्छ? होइन होइन, हेर्नुहोस् यसमा के छ भने हिन्दू धर्म यति उदार धर्म छ होइन। यहाँले स्वामी हरिदासजीको प्रवचन सुन्नुभयो भने यो कुरा धेरै क्लियर हुन्छ कि वेदमा के लेखेको छ त। वेदमा थोरै चाहिँ यो जातिवादको कुरा लेखेको छ र? छैन नि त होइन। तर यसलाई के हो भने हाम्रो चाहिँ समाजको विकासको क्रममा कतिपय व्यक्तिहरूले चाहिँ आफ्नो स्वार्थको लागि चाहिँ विभिन्न किसिमका अब यो जातिवाददेखि लिएर जडसूत्रवादका कुराहरूदेखि लिएर कर्मकाण्डका कुराहरू यहाँले ल्याए के होइन, धर्मको नाममा ल्याइयो होइन। त्यो बेलाको कुनै अब सत्तामा बस्ने व्यक्तिहरूलाई आफ्नो सत्ता जोगाउनु थियो, धर्मको नाम आवरणमा आफ्नो सत्ता जोगाए उनीहरूले होइन। तर वास्तवमा त्यो कुरो वैदिक धर्ममा कहीँ उल्लेख गरेको कुराहरू होइनन् कि। ती कुराहरू पछिबाट क्रिएट गराइएको कुराहरू हुन् होइन। जुन कुरा चाहिँ वास्तवमा हामीले चाहिँ यथार्थ रूपमा बुझ्नै पर्छ कि त्यो कुरा मैले भनिहालेँ। यो चिज चाहिँ हामीले नजानेर नबुझेर हामी बहकिएका हौँ होइन। तर हिन्दू धर्मले कुनै पनि हालतमा चाहिँ जडसूत्रवादलाई प्रोत्साहन दिएको हुँदै होइन। हेर्नुहोस् होइन, विगतमा हेर्नुहोस् अब भगवानको लीलाकालमा पनि होइन, अब राम भगवानले चाहिँ त सबरीको जुठो बेर खानुभयो। सबरी भनेको त पानी नचल्ने जात हो नि त, अछुत जात हो नि त। त्यो उसले जुठो खुवाएर भगवानलाई खुवाइन्, प्रेमले खुवाइन् उसले त। भगवानले त्यो खानुभयो हेर्नुहोस् होइन। कृष्ण भगवान पनि जानुभयो विदुर एउटा दासी पुत्रको घरमा गएर चाहिँ उहाँले चाहिँ एउटा भनौँ न केराको बोक्रा खानुभयो भने उदाहरण हामी सुन्छौँ नि होइन। त्यो दुर्योधन राजाको चाहिँ पकवान छोडेर उहाँले चाहिँ विदुर एउटा दासी पुत्रको घरमा गएर अछुत जातका गएर चाहिँ उहाँले चाहिँ त्यो खानुभयो, प्रेमले खानुभयो। हेर्नुहोस् त्यो प्रेम हो सबभन्दा ठुलो कुरो, भगवानप्रतिको प्रेम हो, ईश्वरप्रतिको आस्था हो। हेर्नुहोस् होइन, यो यताउति यो छुवाछुत वर्ण इत्यादि चाहिँ यी सब के भने त्यो बेलाको समयमा कुनै कारणवश त्यो बेलाको शासनमा भएका व्यक्तिहरूले प्रभावकारी व्यक्तिहरूले एउटा सिर्जना गरेका कुराहरू हुन् हो। अब त्यो कुरालाई आधार मानेर चाहिँ मान्छेले चाहिँ भनौँ क्रिटिसाइज गर्छन् होइन। अब अघि नै मैले भने नि हामी कमजोर भएको कारणले गर्दाखेरि अर्को चिजहरू हाबी भएको छ कि हाम्रो सिद्धान्त चाहिँ कमजोर होइन। हेर्नुहोस् तर हाम्रो व्यवहारले कमजोर देखाएको हो। त्यस कारण मैले भने कि यो चाहिँ वास्तवमा एउटा अब राज्यको एउटा नीतिगत एउटा नीतिमा आउनुपर्छ यी कुराहरू कि हामी त कति धनिक छौँ। हेर्नुहोस् हाम्रो त एउटा यसलाई त म के भन्छु भने हाम्रो सनातन धर्मको जुन शक्ति हो नि, नेपालको सफ्ट पावर हो। यो सफ्ट पावर हो। हेर्नुहोस् नेपाल शक्तिशाली छ। हेर्नुहोस् किन आजसम्म नेपाललाई चाहिँ कुनै पनि विदेशीले चाहिँ आफ्नो अधीनमा राख्न सकेन। त्यत्रो हिन्दुस्तान लग सक्यो। हिन्दुस्तानमा कति साम्प्रदायिक र इत्यादि छन् होइन, त्यसको धेरै म चर्चा नगरौँ होइन। तर हामी कहाँ छ र त्यो छैन नि। किन हामी कहाँ त्यो एउटा आस्था विश्वास प्रेम सद्भाव छ कि हामी नेपालीमा। त्यो चिजलाई हामीले त्यो सफ्ट पावरलाई हामीले किन प्रयोग नगर्न सकेको, त्यो कुरा अलिकति म भनौँ न मलाई अलिकति चित्त नबुझेको कुरा त्यो हो होइन। त्यस कारण चाहिँ हामीले ती चिजलाई यदि सदुपयोग गर्ने हो भने त्यही कुरा स्वामी हरिदासजीले आफ्ना प्रवचन मार्फत आफ्ना भनौँ न साधनाका चाहिँ भनौँ न अभ्यास मार्फत उहाँले चाहिँ ती कुराहरू प्रचार प्रसार गरिराख्नु भएको छ, त्यो ग्रुमिङ गरिराख्नु भएको छ होइन। त्यसरी गऱ्यो भने मलाई लाग्छ हाम्रो समाज चाहिँ बलियो हुनसक्छ होइन। अब राधा माधव समिति नेपालले थप अगाडि के कार्यक्रम लाँदैछ? तपाईँहरूले तत्कालै के गर्दै हुनुहुन्छ? हाम्रो कार्य कस्तो छ भने अब एउटा त हाम्रो नियमित कार्यक्रमहरू छन्। नियमित कार्यक्रम भनेको के हो भने चाहिँ हामीले चाहिँ जुन जगद्गुरु श्री कृपालुजी महाराजले हामीलाई सिकाउनु भएको छ हाम्रो जीवन आचरणका कुराहरू, भगवानप्रति प्रेम राख्ने कुराहरू,
भगवानको भक्ति गर्ने कुराहरू, त्यसमा हामीले चाहिँ अभ्यास गर्ने, नियमित अभ्यास गर्ने। र प्रत्येक शनिबार चाहिँ हाम्रो साप्ताहिक साधनाहरू सबै केन्द्रमा हुन्छ। शनिबार चाहिँ हामी भजन कीर्तन गर्छौँ, भगवानको रूप ध्यान गर्छौँ, भगवानको आराधना गर्छौँ होइन। त्यो साप्ताहिक साधना भयो। त्यसपछि जीवन आचरणका कुराहरू मैले भने त्यो अनुसार हामीले आचरण गर्छौँ होइन। यी बाहेक अरू क्रियाकलापहरूमा अब अतिरिक्त बाहिरका क्रियाकलापहरूमा समाजसेवा कार्यक्रमहरू रेगुलर नियमित रूपमा हाम्रो देशव्यापी रूपमा पनि भइरहेको हुन्छ। त्यसमा चाहिँ अब सरकारी स्कुलहरूमा चाहिँ केटाकेटीहरूलाई चाहिँ हामीले चाहिँ स्कुल पाठ्य सामग्री दिने कुराहरू, अहिले जाडोको महिनामा न्यानो कपडा वितरण गर्ने कुराहरू होइन, उनीहरूलाई चाहिँ अब जुत्ता चप्पल इत्यादि हामीले चाहिँ सहयोग गर्ने कुराहरू त्यो हामीले गरिरहेका हुन्छौँ। त्यसै चाहिँ अब वृद्धाश्रमहरूमा पनि हामीले चाहिँ नियमित रूपमा उहाँहरूलाई सहयोग गर्ने कुराहरू हामीले गरि नै रहेका हुन्छौँ। कहीँ अचानक भनौँ न अब बाढी आयो, अनि अस्ति मेलम्चीमा पनि हामीले त्यहाँ तुरुन्तै हामी दौड्यौँ, सहयोग गऱ्यौँ होइन। त्यस्तै कहीँ पनि कुनै किसिम आग लागि भयो त्यहाँ हामी पुगिहाल्छौँ, त्यसको हामीले सहयोग गर्छौँ होइन। म त यो भन्छु भने सामाजिक सेवा गर्ने सहयोग गर्ने संस्थामा चाहिँ अब हामी त्यति भनौँ न धार्मिक भावनाले ओतप्रोत भएको हुनाले हामी प्रचारमा हामी जाँदैनौँ। हेर्नुहोस्, हामी विशुद्ध चाहिँ सबैजनामा भगवान हुनुहुन्छ, ईश्वरको एउटा वास छ भनेर ईश्वरको सेवाको भावनाले हामी काम गर्छौँ। हामी प्रचारमा हामी प्रायः जाँदैनौँ। त्यही पनि कहिलेकाहीँ मिडियामा आइरहन्छ, बेला बेलामा आइरहन्छ होइन। त्यो हाम्रो नियमित कार्यक्रम भयो होइन। त्यो बाहेक चाहिँ अब हामीले चाहिँ अब युवालाई परिचालन गर्ने हिसाबले उनीहरूलाई चाहिँ रक्तदानको कार्यक्रममा हामी इन्भल्भ गराउने गरेका छौँ, वृक्षारोपणको कार्यक्रममा हामीले इन्भल्भ गराउने गरेका छौँ होइन। त्यस पछाडि स्कुल कलेजहरूमा नैतिकताको विकासका चाहिँ हाम्रो चाहिँ एउटा सामग्री छ, हाम्रो शैक्षिक सामग्री छ, त्यसको चाहिँ हामी चाहिँ प्रस्तुतिहरू गएर उनीहरूलाई चाहिँ एउटा त्यो भावना अभिप्रेरित गरेर त्यो हामी काम गर्छौँ होइन। अनि त्यस्तै हाम्रो राधामाधव समिति नेपाल अन्तर्गत चाहिँ एउटा विद्वत समाज नेपाल भन्ने अर्को एउटा विङ छ। त्यो विङमा चाहिँ के छ भने पढे लेखेका विद्वान वर्गहरू, कर्मचारी वर्गहरू होइन, अब न्यायाधीश भए, डक्टर भए, इन्जिनियर भए, त्यस्ता खालका समूहहरूको चाहिँ एउटा ग्रुप हामीले बनाएका छौँ। त्यो ग्रुपले चाहिँ के छ भने हामीले नेपालमा समसामयिक विषयमा हामी चर्चा परिचर्चा हामी गर्छौँ र सरकारलाई हामी सुझावहरू पनि दिने काम त्यो ग्रुपले गर्ने गरेको छ। कि यो आम दर्शकले लेम्यानले पनि बुझ्ने गरी, सर्वसाधारण जनसाधारणले बुझ्ने गरी यो कृपालुजीको भक्तिपथ बारेमा थोरै व्याख्या गरिदिनुहोस् न। यसमा म के भन्छु भने अब हेर्नुहोस्, म एउटा साधक हुँ होइन। अब मेरो बुझाइ, मैले भनेका कुराहरू नै सबै चिज ठिक हुन् भनेर चाहिँ म दाबी गर्दिनँ होइन। केही त्रुटि भए म क्षमा चाहन्छु होइन। मैले बुझेको कुरा के छ भने महाराजजीले भगवानलाई हामी हेर्न सक्दैनौँ, भगवान कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन, तर भगवानको अस्तित्व छ भन्ने कुरा हामी मान्छौँ। किनभने हामीलाई हाम्रो जीवमा चैतन्यता हामी कहाँ छ, हामीले सोच्ने शक्ति भगवानले दिनुभएको छ, हाम्रो शरीरको वृद्धि हुन्छ, एक दिन हामी यो छोड्छौँ भन्ने कुराहरू छ होइन। त्यस कारण चाहिँ के छ भने हामीले चाहिँ एउटा गुरुको सान्निध्यमा बसेर हामीले साधना गर्नुपर्छ र साधना गएर के हुन्छ भने भगवानलाई जान्नको लागि चाहिँ भगवानकै कृपा चाहिन्छ के। र भगवानको कृपा के छ भने भगवानलाई हामीले सम्झेर स्मरण गरेर हामीले चाहिँ पुकारा गर्ने, उहाँलाई आराधना गर्ने। त्यो आराधना गरिसकेपछि भगवानले चाहिँ हामीलाई चाहिँ सहयोग दिनुहुन्छ, भगवानले हामीलाई प्रेरणा दिनुहुन्छ। हेर्नुहोस्, जुन अन्तरप्रेरणाबाट हाम्रो चाहिँ जीवनमा जुन भगवत जुन चाहिँ उहरू छन्, भावनाहरू छन्, त्यो भावनाको प्रादुर्भाव हुन्छ। जस्तो यो मार्गमा लाग्ने व्यक्तिहरूमा करुणा हुन्छ, दयाको भावना हुन्छ होइन, एकअर्कोलाई सहयोग गर्ने भावनाको विकास हुन्छ होइन। त्यसरी चाहिँ हाम्रो चाहिँ एउटा जीवन चाहिँ सफलीभूत हुँदै जान्छ। र महाराजजीले पनि त्यही भन्नुभएको छ कि भगवान भन्ने चिज कहीँ अन्त बाहिर हामीले जानु पर्दैन, हामी भित्रै हुनुहुन्छ। मुख्य रूपले के छ भने हामीले चाहिँ साधना गरेर भगवानलाई सम्झिने, स्मरण नै हाम्रो चाहिँ मूलभूत कुरा हो। स्मरणबाट नै हामीले चाहिँ भगवानलाई प्राप्त गर्न सक्छौँ। बाहिरी आवरणबाट हामी चाहिँ भनौँ न तीर्थ व्रत इत्यादि गर्छौँ, ती सहायक हुन्छन् हाम्रो भावनालाई विकास गर्नको लागि, तर त्यसबाट उपलब्धि हामीले पाउँदैनौँ क्या। सहायक मात्रै हुन् होइन। उपलब्धि केबाट हुन्छ भनेपछि चिन्तनबाट हुन्छ, भावनाबाट हुन्छ। त्यो चिजलाई चाहिँ उहाँले प्रमुखता दिनुभएको छ। त्यसैलाई चाहिँ हामीले आत्मसात गरेर हामी हिँड्नुपर्छ भन्ने एउटा मैले बुझेको कुरा त्यो हो। सुरेश सर, हामी यो बहसलाई जारी राख्छौँ, एकैछिन छोटो विश्राम।
विरामपछि पुनः स्वागत छ। आजका अतिथि हुनुहुन्छ श्री माधव राधा समिति नेपालका उपाध्यक्ष सुरेश प्रकाश आचार्य। आउनुहोस् उहाँलाई पुनः स्वागत गरौँ। सुरेश सर, पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। अब अलिकति तपाईँको सरकारी सेवाको आफ्नो जीवनको कुरा गरौँ। तपाईँ एउटा आम नेपाली नागरिक भएर सिंहदरबारमा बसेर सिङ्गो देशलाई हेर्नुभयो। अहिले सामाजिक सेवामा हुनुहुन्छ। तपाईँले एउटा पूर्व प्रशासक भएर देखेको नेपाल, भोगेको नेपाल र अहिले सामाजिक अभियन्ता भएर देखिरहेको, भोगिरहेको नेपाल कस्तो छ, यहाँले संक्षेपमा बताइदिनुहोस् न। होइन, बडो रोचक प्रश्न गर्नुभयो होइन। वास्तवमा प्रशासकको हैसियतले धेरै मान्छेहरूसँग, हजारौँ मान्छेहरूसँग मैले डिल गर्नु पर्यो होइन। र मैले यसो मेरो बुझाइमा कस्तो भयो भने व्यक्तिहरू, नेपालका व्यक्तिहरू चाहिँ ज्यादै अब सरल छन् होइन, तर कता कता बढी चाहिँ राजनीतिक रूपले चाहिँ बढी अभिप्रेत मैले पाएँ कि। र उनीहरूमा चाहिँ के छ भने जुन आध्यात्मिक चेतनाको चाहिँ अलिकति कमी भएको कारणले गर्दाखेरि चाहिँ हरेक चिजलाई एउटा भौतिक उपलब्धिबाट नै दाँच्ने त्यो चाहिँ हिसाबले मैले पाएँ होइन। र कानुनलाई अब पालना गर्नुपर्छ भन्ने मान्यता ह्रासोन्मुख छ। पहिलेको तुलनामा चाहिँ त्यो चाहिँ घटेको मैले अनुभूति गरेँ। सुरुमा मेरो सेवा प्रवेश हुँदाखेरि चाहिँ कानुनदेखि मान्छे डराउँथे होइन। पछि बिस्तारै बिस्तारै अब कतिपय कारणले हो त्यो मान्छे चाहिँ अलिकति राजनीतिक रूपले चाहिँ अलिकति आफ्नो ब्याकग्राउन्ड भइसकेपछि कानुनलाई पनि हामीले चाहिँ अलिकति प्रभावित पार्न सक्छौँ कि भन्ने किसिमको भावना चाहिँ, त्यस किसिमको एउटा विकास चाहिँ भएको, त्यो चाहिँ आफैमा त्यति राम्रो चाहिँ होइन। त्यसले चाहिँ देशलाई त्यति माथि चाहिँ उठाउँदैन। मेरो जिज्ञासा यहाँलाई, हजुर, यहाँ त नेपालका दूर दराजसम्म पुग्नुभयो नि, हजारौँ जनतासँग चाहिँ प्रत्यक्ष सम्पर्क गर्नुभयो। तपाईँले देखेको नेपाल अहिले पनि अपेक्षाकृत विकास त भएको छैन। हाम्रो गाउँ सहर जति सहरी विकास भएको छ, ग्रामीण क्षेत्रमा त्यति विकास छैन। यो सबैको कारण के देख्नुहुन्छ तपाईँ, आफ्नो अनुभव? यसमा लुकेको कुरा के छ भनेपछि वास्तवमा मान्छेमा इमान्दारिताको अलिकति कमी भइरहेको छ होइन। जुन हिसाबले भनौँ न अब यहाँ लगानी हुन्छ, त्यो लगानीको चाहिँ सदुपयोग चाहिँ त्यति मात्रामा, अपेक्षित मात्रामा भएको चाहिँ देखिँदैन। त्यो चाहिँ एउटा ठुलो एउटा ड्रब्याक छ हाम्रो नेपालमा होइन। त्यसले गर्दाखेरि चाहिँ मैले यो भनौँ न अब राजनीतिक रूपले पनि बढी चाहिँ अभिप्रेरित भए होइन। र त्यो प्रतिफल नहुँदाखेरि मान्छेको चाहिँ जुन हिसाबले आर्थिक उन्नति हुनुपर्ने हो, त्यो आर्थिक उन्नतिको चाहिँ गति चाहिँ सुस्त नै मान्छु म त्यसलाई। त्यति चाहिँ आश लाग्दो चाहिँ भएको मैले देखेको छैन। अब अहिले म भनौँ न अब जागिर त मैले छोडेँ, जागिर छोडेर आउँदाखेरि पनि अब वास्तवमा अहिले मैले फिल गर्छु कि त्यो बेलाको समयमा अहिलेको अवस्थाभन्दा अझ राम्रो थियो कि जस्तो फिल हुन्छ कि अहिले चाहिँ अझ चाहिँ त्यो एउटा भनौँ न नैतिकताको विकास जुन चाहिँ एउटा कमिटमेन्टका कुराहरूमा चाहिँ अहिले अझ घटेको हो कि जस्तो मलाई फिल चाहिँ भएको छ होइन। तथापि एउटा जुन नेचुरल ग्रोथ हो, ग्रोथ त भएको छ, केही न केही भइरहेकै छ, नभएको त होइन। बिल्कुलै जिरो शून्यमा गएको त म मान्दिनँ होइन, भइरहेको छ। तर जुन जुन एउटा गति लिनुपर्ने हो त्यो गति चाहिँ अहिले पनि लिन सकेको छैन कि। जबकि अहिले कति सुविधा थियो हेर्नु, हामीले सुरुमा जागिर खाँदाखेरि टेलिफोन थिएन, मोबाइल थिएन होइन, टेलिभिजन थिएन, हामीले रेडियोको भरमा हुन्थ्यौँ। हामी जहिले पनि केही मेसेज गर्नु पऱ्यो भने आकाशवाणीबाट हामीले चाहिँ मेसेज गर्नु पर्थ्यो होइन। त्यति गाह्रो थियो कि कहीँ जानु पऱ्यो भने हिँडेर जानु पर्थ्यो, दुर्गम क्षेत्रहरूमा मोटर बाटो हुन्थेन होइन, त्यस्तो अवस्था थियो भने अहिले सबै ठाउँमा सुविधा पनि बढेको छ भन्दाखेरि केही न केही परिवर्तन त भएको छ। तर यो सुविधा जुन सञ्चारको सुविधा बढ्यो, आवागमनको सुविधा बढ्यो, यो सुविधाले चाहिँ विकासको क्रमलाई अझ द्रुत मात्रामा, द्रुत गतिमा अगाडि बढाउनु पर्ने हो नि, त्यो चाहिँ बढाउन सकेको। सँगसँगै भ्रष्टाचार बढायो, आर्थिक अनियमितता बढायो। यो मैले भन्न खोजेको यसमा कमजोरी कसको? प्रशासकको कमजोरी हुन्छ कि नेता मन्त्रीको कमजोरी हुन्छ कि के कारण यस्ता विकृतिहरू बढ्छन् यहाँको अनुभवका आधारमा? अलि एउटा जटिल कुरा हो हेर्नुहोस् होइन। अब यसमा कसैले पनि दोषारोपण गर्नुभन्दा पनि एउटा सामूहिक
रूपले नै सबैजना जिम्मेवार छन् जस्तो लाग्छ मलाई होइन। किन यो चिज भ्रष्टाचारलाई प्रश्रय दिने काम चाहिँ सबै पक्षबाट भएको छ कि कर्मचारीहरू पनि भएको छ। अब त्योभन्दा माथिल्लो निकायका चाहिँ नीति निर्माताहरूबाट पनि भएको छ होइन। र समाजले पनि त्यो कुरालाई मान्यता दियो के सबभन्दा समाजले मान्यता दियो। त्यो सबभन्दा दुःखलाग्दो कुरा त्यो हो कि भ्रष्टाचारबाट अथवा अनैतिक रूपबाट कसैले चाहिँ धनसम्पत्ति आर्जन गर्यो भने त्यो चिजले चाहिँ अब समाजमा हेर्ने दृष्टिकोण चाहिँ त्यसमा चाहिँ कुनै किसिमको अन्यथा देखिएको छैन। यो कारण एकदमै जटिल छ यो कुराहरू होइन। त्यसले गर्दाखेरि चाहिँ अब एउटालाई कुनै एउटा सेक्टरलाई चाहिँ दोष दिन चाहिँ हुँदैन होइन। यो होल हामी सबैजना दोषी छौँ र मूलभूत कारण के भने हाम्रो चाहिँ एउटा जागरणको एउटा जनचेतनाको चाहिँ कमी नै भन्छु म यसलाई होइन। जबसम्म एउटा जनचेतना अभिवृद्धि हुँदैन यो चिज गलत हो भन्ने कुरा भावना हुँदैन तबसम्म चाहिँ त्यो चिजमा चाहिँ सुधार चाहिँ हुन सक्दैन कि। यहाँले 2046 को परिवर्तन हेर्नुभयो, त्यहाँभन्दा अगाडिको सरकार हेर्नुभयो, 63 को परिवर्तन हेर्नुभयो, व्यवस्थाहरू बदलिरहे, आम जनताको वास्तविक गरी खाने जनताको अवस्था चाहिँ परिवर्तन भएन। यसमा राजनीतिक दलले प्रशासनलाई दोष, प्रशासनलाई दोष दिन्छ, ब्युरोक्रेसीलाई दोष दिन्छ। ब्युरोक्रेसीले दलहरूले दिशानिर्देश नगरेको हुन्छ। तपाईको अनुभवमा चाहिँ यहाँ कसको खास समस्या छ? हेर्नुहोस् अब 46 सालको परिवर्तनभन्दा अगाडि अब देशका मान्छेहरू चाहिँ विदेश जानलाई अलिकति गाह्रो थियो। विदेशी रोजगारीमा त्यो बेला त्यति थिएन, मान्छे यता कता कोही जान्थे होइन। र 46 सालको परिवर्तनको मतलब कसरी हो भनेपछि त्यो विश्वव्यापी परिवर्तनको एउटा छिटा थियो कि त्यो नेपालमा किनभने अब रुसमा ठुलो परिवर्तन भयो होइन। अब युरोपमा धेरै परिवर्तनहरू भए होइन। अब त्यसको चाहिँ प्रभाव चाहिँ विश्वव्यापी रूपमा पर्यो। नेपाल पनि अछुतो रहेन होइन। अनि 46 सालको परिवर्तनपछि समाज अलिकति खुला पनि भयो। त्यसले निकै उत्साह देखाएको थियो होइन। हामी पनि धेरै उत्साहित थियौँ। हेर्नुहोस् है अब त केही हुन्छ भन्ने कुरा। र पहिलो भनौँ न पहिलो 4-5 वर्ष चाहिँ को वृद्धि दर हेर्ने हो भने निकै हाई रेट थियो। हेर्नुहोस् है यहाँ डाटा हेर्नुभयो हुन्छ झन्डै मलाई लाग्छ त्यो बेलाको 8-9% माथि थियो जिडिपी ग्रोथ, एकदम उत्साहजनक थियो। तर त्यसभित्र के घुस्यो भने भाइरस चाहिँ एउटा भ्रष्टाचारको भाइरस त्यहाँनिर घुस्यो। र अरू कुरा के हो भने चाहिँ त्यहाँ चाहिँ अब सत्तामा टिकिराख्ने प्रवृत्ति होइन। अब त्यो सत्तामा टिकिराख्नको लागि चाहिँ अनेक किसिमको चाहिँ अनैतिक क्रियाकलापहरू गर्ने कुराहरू पनि त्यहाँनिर सिर्जना भयो होइन। अब त्यो गर्नको लागि चाहिँ कर्मचारी तन्त्रलाई पनि युज गरियो होइन। र कर्मचारी तन्त्र चाहिँ पहिलेदेखि नै नेपालको चाहिँ अलिकति कमजोर नै हो। यसको बेस चाहिँ आफैमा बलियो बेस भएन कि यसको। किन भएन त्यस्तो? अब त्यो किन भएन भने हेर्नुहोस् अब यसलाई अब राणाकालमै हामीले हेर्नुपर्छ। हेर्नुहोस् होइन राणाकालमा एकतन्त्रीय शासन थियो। राणाकालमा चाहिँ अब राणाकालसँग म रिलेट गर्छु किनभने राणाकालकै लिगेसी हो नि त यो कर्मचारी तन्त्र होइन। त्यो बेला पनि कर्मचारी तन्त्र थियो हेर्नुहोस् होइन। त्यो बेला उहाँहरूले बोलेको चिज नै कानुन हुन्थ्यो होइन। अनि फलानुलाई चाहिँ ल उसलाई यो जागिर दे उसलाई यो जागिर दे भन्ने बित्तिकै उसले जो जागिर पायो होइन ऊ योग्य छ छैन भन्ने कुरा गौड थिए त्यो हेरिन्थेन होइन। त्यो लिगेसीबाट आयो हेर्नुहोस् है। 7 सालमा परिवर्तन भयो, धेरै भनौँ योद्धाहरू त्यहाँ आए, उहाँहरूले चाहिँ एउटा आदर्श लिएर प्रजातन्त्रको स्थापना पनि गर्नुभयो, प्रजातन्त्रको स्थापना पनि भयो होइन। अनिखेरि अब कर्मचारी तन्त्रको पनि चाहिँ त्यो बेला अब निजामती सेवा ऐन इत्यादिहरू बने। तर कता कता भन्यो त्यो पुरानो लिगेसी चाहिँ त्यसमा रहिरह्यो कि कर्मचारी तन्त्रलाई चाहिँ हामीले चाहिँ यो त हाम्रो कन्ट्रोलमा राख्नुपर्छ भन्ने प्रवृत्ति त्यो बेलादेखि नै थियो शासकहरूको उसमा। कर्मचारी तन्त्र भनेको चाहिँ एउटा विज्ञहरूको एउटा समूह हो। विज्ञहरूलाई चाहिँ स्वतन्त्र रूपले राष्ट्र सेवामा लगाउनुपर्छ भन्ने मान्यता त्यहाँ पनि आएन के। त्यो सेन्स त्यो फ्लेभर त्यहाँनिर आएन। त्यहाँ फ्लेभर के आयो भने चाहिँ शासकले कर्मचारीहरूलाई कन्ट्रोल गर्नुपर्छ, टुल्स हो यो त है, यसलाई हामीले नै हल्लाउनुपर्छ भन्ने त्यो चिज आयो हेर्नुहोस् है। पछि चाहिँ भनौँ न अब पञ्चायतकाल आयो। पञ्चायतकालको अवधिमा पनि करिब शासकबाट नियन्त्रित थियो। स्वतन्त्र रूपले भनौँ न विज्ञहरू चाहिँ आफ्नो विज्ञता प्रदर्शन गर्ने र आफूले चाहिँ आफ्नो क्यापेबिलिटी आफ्नो इनोभेटिभनेस भनौँ न त्यो चिज चाहिँ प्रयोग गर्ने वातावरण त्यो बेला पनि थिएन कि। 46 सालमा परिवर्तनले चाहिँ अलिकति उत्साह ल्याएको थियो हेर्नुहोस्। अब त हामी स्वतन्त्र भयो, अब हामीले चाहिँ आफ्नो विज्ञता अनुसार केही गर्न सक्छौँ कि भन्ने कुरा आएको थियो। तर त्यहाँ पनि मैले अघि नै भने कि
त्यहाँ सुरुको 5 वर्ष निकै राम्रो चल्यो होइन, तर पछि के भइदियो भने कुर्सीको मोहले चाहिँ त्यहाँनिर च्याप्यो कि मान्छेहरूलाई, शासक वर्गलाई। अनि कुर्सीको मोह च्याप्दाखेरि कुर्सीलाई जोगाउनुको लागि चाहिँ आखिरमा संयन्त्र त कर्मचारी तन्त्र नै हो। अनि कर्मचारी तन्त्रभित्र पनि राजनीति हाबी भइदियो होइन, अनि कमजोर हुँदै गयो क्या, त्यो कहिले पनि उम्किन सकेन कि त्यहाँबाट। र जुन लिग्यासी अहिलेसम्म पनि छ कि त्यो चिजबाट चाहिँ हामी मुक्त कहिले पनि हुन सकेनौँ होइन, जो एउटा दुःखलाग्दो कुरा हो। कर्मचारीहरूमा ट्रेड युनियनको जुन अभ्यास छ, हजुर, यसले पनि नेपालको ब्युरोक्रेसीलाई बिगार्यो भन्ने सुनिन्छ, हो कि होइन? यो सही गलत के मान्नुहुन्छ? हेर्नुहोस्, यो एउटा विवादित विषय हो। प्रशासकले त ट्रेड युनियनका साँडे भन्ने शब्द पनि प्रयोग गर्नुभएको थियो मिडियाहरूमा, यहाँलाई के लाग्छ? होइन, म हेर्नुहोस्, अब रिटायर्ड भइसकेपछि त बोल्न मिल्ला नि। होइन, आध्यात्मिक लाइनमा लागेको हुनाले म कसैप्रति पनि एउटा के भन्छ भने खरो वचन म बोल्न चाहन्न होइन, त्यो म सक्दिनँ बोल्न। तर एउटा कुरा निश्चित हो कि कुनै पनि परिवारमा पनि भनौँ न, परिवारमा पनि हजुरको परिवारका सदस्यहरू अनुशासित नभयो भने के हुन्छ? परिवार त बिग्रिन्छ। हेर्नुहोस्, त्यस्तै चाहिँ यो एउटा राष्ट्रको जुन एउटा परिवार हो, एउटा कर्मचारीहरूको जुन एउटा फ्यामिली हो नि होइन, यो भनेको त विज्ञहरूको समूह हो कि होइन। यसमा चाहिँ समूह, उपसमूह, गुट, उपगुट हुने बित्तिकै के हो भने त्यो त कमजोर भयो नि त। त्यो जुन काम गर्ने मेसिन होइन, त्यो कमजोर भयो के। कुनै पनि ड्राइभिङ गर्दाखेरि जुन मेसिन छ नि, मेसिन त इन्ट्याक्ट हुनु पऱ्यो नि, किन मेसिनमा हरेक चिजले चाहिँ एकअर्कोलाई चाहिँ सहयोग गरेर बल्ल चाहिँ त्यो अपरेट हुन्छ होइन। ड्राइभरको काम त के छ भने ड्राइभिङ गर्ने हो, उसले त एक्सिलेटर दाब्ने ड्राइभिङ गर्ने हो, मेसिनलाई कोतल्ने होइन नि त। अब यहाँ मेसिनलाई खोतल्ने काम भयो क्या, सबै दलको, त्यसले गर्दाखेरि बिग्रेको हो। त्यो चिजलाई यसरी म लिन्छु कि अब यो सुधार हुन सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? त अब आशावादी मान्छे होइन। सुधार हेर्नुहोस्, के छ भने मैले भनिहालेँ नि, यो अब अलिकति आध्यात्मिक चेतनाको विकास हुने हो होइन। र यो मुलुकको जुन हाम्रो चाहिँ एउटा पुर्खाले दिएको जुन लिग्यासी छ, जुन एउटा ज्ञान छ, त्यो ज्ञानहरूको बारेमा हामीले अलिकति पनि चिन्तन गर्ने हो भने निश्चित रूपले यो सुधार हुन्छ, नहुने कुरो होइन। हेर्नुहोस् होइन, किन समय परिवर्तनशील छ। हेर्नुहोस्, पहिले कस्तो समय थियो, अहिले कस्तो समय आयो, भोलि कस्तो हुन्छ हेर्नुहोस् होइन। त्यसमा सधैँभरि त एक नास्ता हुँदैन हेर्नुहोस् होइन। र के हुँदो रहेछ भने के देखिन्छ भने विश्वको इतिहासमा चाहिँ एउटा कर्भ हुन्छ के, माथि जान्छ फेरि तल आउँछ अनि फेरि माथि जान्छ कि होइन। त्यसै गरी यो तलमाथि भइराख्ने क्रम हो होइन। तर अहिलेको जुन अवस्था छ, यो अवस्था पनि म एकदम स्योर छु कि चाहिँ यो चिज चाहिँ सुधार हुनुपर्ने नै छ। यसमा चाहिँ केही असल प्रशासकहरू पनि भएका छन् जसले चाहिँ एउटा आफ्नो विज्ञताको प्रदर्शन गरेका छन् होइन। उहाँले चाहिँ केही एउटा नयाँ चिजहरू पनि गर्नुभएको छ। नेपालमा अब नेपालका कतिपय प्रशासनिक क्षेत्रमा चाहिँ नयाँ नयाँ प्रयोगहरू पनि भएका छन्। त्यसलाई चाहिँ म आशावादी नै छु होइन। तर मूलभूत कुरोमा के छ भने मेसिनरीलाई ड्राइभरले कोट्याउने काम चाहिँ गर्नेबाट चाहिँ अलिकति हामीले चाहिँ त्यसलाई रोक्न सक्यौँ भने त्यो मेसिन चाहिँ राम्ररी अपरेट हुन्छ भन्ने मेरो मान्यता हो। त्यो कर्मचारी तन्त्रमा छाएको व्याप्त राजनीतिमा कर्मचारीको दोष कति प्रतिशत देख्नुहुन्छ, दलहरूको दोष कति प्रतिशत देख्नुहुन्छ यहाँले? अब हेर्नु, यो प्रतिशत छुट्याउने भन्ने कुरा चाहिँ त यो अप्ठ्यारो कुरा हो होइन। तर के छ भने वास्तवमा दोषी दुवै छौँ होइन। प्रतिशतको हिसाबले भन्न चाहिँ यो अमूर्त कुरा हो यो कुरा होइन। अमूर्त कुरा भएको ठ्याक्कै किटान गएर यो त म्याथमेटिकल अघि यहाँले भन्नुभयो जसरी कमाऊ, पैसा कमाऊ, भ्रष्टाचार गर, र पनि त्यसलाई समाजले मौन स्वीकृति दियो नि त। यो त हाम्रो एकदम डरलाग्दो परिस्थिति होइन सर? हो। यो कुरा नै के हो भने हामीमा चाहिँ जबसम्म आध्यात्मिक चेतनाको विकास हुँदैन समष्टिगत रूपमा यो चिज व्याप्त भइरहन्छ के। हेर्नुहोस्, मान्छे अलिकति आध्यात्मिक चेतना आउने बित्तिकै त्यताबाट अलिकति डाइभर्ट हुन्छ कि उसले सोध्छ कि वास्तवमा मैले यो अनैतिक काम गर्ने कि नगर्ने भन्ने कुरा दुईपल्ट सोध्छ। हेर्नुहोस्, जो वास्तवमा आध्यात्मिक व्यक्ति छ, अलिकति पनि एउटा भावना छ भनेपछि उसले चाहिँ यस किसिमको भ्रष्टाचार अथवा अनैतिक कामहरू र आफ्नो राष्ट्रलाई चाहिँ खाडल नपार्ने कामहरू, राष्ट्रको हितको विपरीत हुने कामहरू गर्दै सक्दैन के, गर्दैन म भन्छु। त्यसका चाहिँ यो चिजलाई संस्थागत हिसाबले मैले अघि नै पनि मैले भने कि राज्यले नै यो आध्यात्मिक चेतनाको विकासको लागि चाहिँ एउटा विङ राख्नुपर्छ कि, यसलाई खडा गर्नुपर्छ होइन। र अब यो चिजलाई चाहिँ पाठ्यक्रमदेखि नै, केटाकेटीदेखि नै यसलाई चाहिँ हामीले चाहिँ अगाडि ग्रुमिङ गर्नुपर्छ, जसले गर्दा अब आउने पुस्ता चाहिँ त्यो हिसाबले हुर्केर आउन् के। त्यो भइसकेपछि निश्चित रूपले यो चिजमा चाहिँ धेरै नियन्त्रण
निर्मूल त हुँदैन हेर्नुहोस्, किनभने चाहिँ रामको कालमा पनि रावण थिए, कृष्णको कालमा कंस थिए होइन। हरेक हामीले युगमा हेर्ने हो भने, हरेक कालमा हेर्ने हो भने अब दैत्य र दानव त थिए नि त। त्यसका चाहिँ त्यो दैत्यलाई चाहिँ सम्पूर्ण दैत्य नै हट्छन् भन्ने कुरा त हामी भन्न सक्दैनौँ, त्यो हुँदैन। एउटा यो सृष्टिको चाहिँ एउटा नियम हो कि यो राम्रो नराम्रो दुईटै चिज रहन्छ, तर के हो भने चाहिँ राम्रो चिज हावी हुनु पर्यो कि। हामी कहाँ चाहिँ नराम्रो विचार चाहिँ अलिकति हावी भएको छ होइन। त्यसले गर्दाखेरि हामी राम्रो चिज, राम्रो विचारलाई, असल विचारलाई चाहिँ हामीले प्रमोट गर्नु पर्यो। त्यो भइसकेपछि नराम्रो विचार दबिएर बस्छ, निर्मूल चाहिँ हुँदैन हेर्नु, रहन्छ त दबिएर बस्छ। अब तपाईँ अहिले सामाजिक सेवामा हुनुहुन्छ, आध्यात्मिक मार्गमा लाग्नु भएको छ। नेपालको भावी तस्बिर कस्तो देख्नुहुन्छ? उज्जवल बाटोमा छ, एकदम अप्ठ्यारो बाटोमा छ, कस्तो देख्नुहुन्छ यहाँले? हेर्नुहोस्, अब नेपालको पूर्ण रूपले समष्टिगत रूपमा हेर्दाखेरि नेपालका सम्भावनाहरू असीमित सम्भावना भएको मुलुक हो। यहाँ प्राकृतिक स्रोतको अनुपम भण्डार छ। जुन प्राकृतिक स्रोत चाहिँ यो चाहिँ कसैले बनाएको सृजना गरेको चिज होइन, यो त एउटा गड गिफ्टेड चिज हो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ भविष्यमा ती प्राकृतिक स्रोतहरूलाई हामीले उपयोग गरेर नेपाल समुन्नत हुने सम्भावना प्रबल छ हेर्नुहोस्। त्यसमा कुनै दुई मात्रै छैन कि समयको एउटा अनुकूलता मात्रै हो, कहिले त्यो समय आउँछ भन्ने कुरा मात्रै हो होइन। जस्तो कतिपय मुलुकहरू कस्तो हुन्छ भने बिल्कुलै स्रोत नभएका मुलुकहरू पनि छन् विश्वमा होइन। उनीहरूले चाहिँ अब उनीहरूको चाहिँ सम्भावना धेरै कम हुन्छ, त्यसले गर्दा उनीहरूलाई अप्ठ्यारो पनि पर्छ। तर हाम्रो मुलुक त के छ भने यति जैविक विविधताले भरिएको छ होइन। एउटा विश्वकै चाहिँ जलभण्डार, हिमालयलाई विश्वकै जलभण्डार भनिन्छ त्यसलाई है। जलभण्डार यहाँ छ हेर्नुहोस्, र संसारमा जलस्रोत चाहिँ घट्दै गइरहेछ। हामी कहाँ चाहिँ त्यस्तो छैन अवस्था, कमसेकम छ त, जतिकै घटे पनि छ हामीसँग यति प्रचुर मात्रामा छ हेर्नुहोस् है। र अब वन जङ्गल इत्यादि प्राकृतिक स्रोतहरू पनि प्रचुर मात्रामा छ। हाम्रो जनसङ्ख्याको हिसाबले चाहिँ प्रचुर मात्रामा छ, त्यसलाई चाहिँ हामीले चाहिँ सदुपयोग मात्रै गर्नुपर्छ, बाँकी छ हेर्नुहोस् है। यहाँको खनिज उत्पादनदेखि लिएर होइन कृषि उत्पादनका कुराहरू पनि हामी कहाँ नभएको होइन। र अझ के छ भने मैले अघि नै भने कि यहाँ हाम्रो चाहिँ जुन एउटा सफ्ट पावर हो, हाम्रो जुन सामाजिक चेतना हो, मान्छेहरूको जो आत्मीयता हो, जुन प्रेम हो, जुन सद्भाव हो, संसारको कुनै पनि मुलुकमा यति सद्भाव पाउनुहुन्न तपाईँले। भूकम्पको बेलामा म त यहाँ धेरै यहाँ समय बसेँ, प्रधानमन्त्री कार्यालयमा बसेर मैले चाहिँ भूकम्पको केही संयोजन पनि गरेका थिएँ होइन। त्यो बेला धेरै विदेशी चाहिँ भलुन्टियरहरूसँग मेरो सम्पर्क पनि भयो। उनीहरू चाहिँ छक्क परे, भने तपाईँहरूको मुलुकमा यत्रो भूकम्प, यत्रो पीडामा छन् मान्छेहरू, तर हामी जाँदाखेरि त हाँसेर कुरा गर्छन् होइन भने के भने मान्छे कति सहिष्णु छन् कि, सहिष्णुता छ हेर्नुहोस्, त्यति ठुलो शक्ति छ कि हामीमा हेर्नुहोस्। त्यसले गर्दाखेरि नेपालीत्व यो कहिले पनि नाश चाहिँ हुँदैन हेर्नुहोस् होइन। अहिलेको समयमा अलिकति अब विभिन्न परिवेशले गर्दाखेरि अलिकति हामी पछाडि परेका मात्रै हो भौतिक रूपले होइन। तर हामी कहाँ त्यो सम्भावना छ, त्यो दियो छ, त्यो शक्ति छ होइन। कुनै समय आउँछ त्यो प्रज्वलित हुन्छ हेर्नुहोस्। त्यो हिसाबले म एकदम आशावादी छु। कुनै दिन नेपाली एउटा भौतिक रूपले मात्रै समुन्नत होइन कि आध्यात्मिक रूपले चेतनाको हिसाबले पनि हामीले विश्वलाई लिड गर्न सक्छौँ, त्यो चाहिँ छ, क्षमता छ हामीसँग। त्यसका लागि राज्यले के गर्नु पर्यो? राज्यले मैले भनिहालेँ, राज्यले चाहिँ मूलभूत रूपले चाहिँ नैतिकताको विकास र आध्यात्मिकताको विकासमा चाहिँ ग्रासरुट लेभलदेखि नै त्यसलाई चाहिँ प्रमोट गर्नु पर्यो होइन। त्यो प्रमोट गरेको खण्डमा हामीले देशको भविष्य भनेको त केटाकेटी हुन् नि, युवावर्ग हुन् नि होइन। हो, युवावर्गलाई परिचालन गर्नको लागि चाहिँ हामीले चाहिँ त्यस्ता खालका संयन्त्र सृजना गर्नु पर्यो, त्यस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्यो होइन। र लोभ लालच त्यागेर ती कार्यक्रमहरू इम्प्लिमेन्ट गर्नु पर्यो हामीले, अनि बल्ल पो अगाडि बढ्छ त। त्यसका चाहिँ त्यो गर्न सकेको खण्डमा ठिक छ, सुरुको भनौँ न अब 10-20 वर्ष भनौँ न, 1 दशक 2 दशक हामीले सङ्घर्ष गर्नु पर्ला, दुःख पाउँला होइन। तर त्यसपछिको उज्जवल चाहिँ भविष्य हुन्छ कि। तपाईँलाई भनौँ उदाहरण होइन, युरोपको जुन पहिलो विश्वयुद्ध भयो, पहिलो विश्वयुद्ध भएको झन्डै 25-30 वर्षपछि तुरुन्तै दोस्रो विश्वयुद्ध भयो। 30 वर्षको बिचमा 2टा विश्वयुद्ध भयो रे युरोपले ध्वस्त भएको थियो। दोस्रो विश्वयुद्धपछि चाहिँ युरोपका त्यो बेलाको पुस्ताले चाहिँ एकदमै मेहनत गरे हेर्नुहोस्, कडा परिश्रम गरे। होल एउटा पुस्ता चाहिँ परिश्रम गर्दा गर्दै बितेर अनि बल्ल
त्यसपछिको पुस्ताले चाहिँ अहिलेको ऐश्वर्यले भोग्न पाए हेर्नुहोस्। त्यसकारण चाहिँ हामीले दुःख गर्नुपर्छ कि परिश्रम गर्नु त्याग गर्नुपर्छ हामीहरूको पुस्ताले होइन। त्यो मेहनत गऱ्यो भने बल्ल हाम्रो भावी पुस्ता सही रूपले आउँछ र भावी पुस्तालाई अहिलेदेखि नै हामीले ग्रुमिङ गर्नुपर्छ कि उनीहरूलाई सिकाउनुपर्छ, बाटो देखाउनुपर्छ। जुन चाहिँ हाम्रो स्वामी हरिदासजीले चाहिँ एउटा सही मार्ग उहाँले देखाउनु भएको छ होइन। त्यो मार्गमा त्यो अनुसार जगद्गुरु श्री कृपालुजी महाराजले जुन चाहिँ एउटा भक्ति रस सिद्धान्त भनेर दिनुभएको छ उहाँले होइन, त्यो भक्ति मार्गमा हामी लाग्यौँ भने उहाँले भन्नुहुन्न कि होइन संसार तिमीले छोड्नु पर्दैन भन्नुहुन्छ कि, किन शरीरको लागि त संसार चाहियो नि त। हामीले संसार त्यागेर चाहिँ बाबाजी बनेर चाहिँ मात्रै आध्यात्मिकता होइन, हामीले गृहस्थ आश्रममा बसेर एउटा संसारको काम कर्तव्य गर्दै हामीले आध्यात्मिक बन्नुपर्छ, तब मात्रै हाम्रो कल्याण हुन्छ। हजुर, यहाँले भने जस्तै सबैको कल्याण होस्। यहाँको अमूल्य विचार र समयका लागि हामी आभारी छौँ सुरेश सर। धन्यवाद। यहाँले पनि मलाई केही कुरा राख्ने मौका दिनुभयो होइन, र मैले भनेका कुराहरूमा कुनै किसिमको त्रुटि भए म क्षमा याचना गर्छु होइन। यी विशुद्ध मेरा आफ्ना विचारहरू हुन् र संस्थाको हिसाबले मैले केही कुरा राख्न पाएँ, एउटा संस्थाको परिचय राख्न पाएँ, त्यसको लागि यहाँप्रति म आभार व्यक्त गर्दछु। धन्यवाद। राधे राधे। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेश प्रकाश आचार्य, उपाध्यक्ष नेपाल माधव राधा समिति नेपाल। आजको बहस यति नै। अर्को बहसका साथ पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।